about potential energy. This one is Earth. Radius of the Earth is R. Potential energy at this point, at a point, this one is center of the Earth. We have to figure out potential energy at a point. Potential energy at a point is equal to minus G M M. Distance of the object. Suppose this one is object. Whose mass is small m. Mass of the Earth is capital M. Mass of the Earth, capital M. Object को mass, यो object को mass, small m. अब चाहिँ minus G M M अनि यो distance, यो object को distance center बाट लिनु भने small r लेख्ने, potential energy small r लेख्ने. ठीक छ. अब यसलाई चाहिँ यो रिजनबाट यो ए पोइन्टबाट यो m 2r distance मा शिफ्ट गर्ने, 2r distance A to B. A stationary object is shifted from A to B. Question छ दिएको, stationary object is shifted from A to B. Work done is what? Work done is equal to potential energy. Please write in English, not in Nepali. Okay. So, a stationary object is shifted from A to B. यहाँदेखि यहाँसम्म मात्रै शिफ्ट भयो भने वर्क डन कति हुन्छ? वर्क डन निकाल्नु पर्यो भने अनावश्यक पनि नलेख्ने, आवश्यक परेको मात्रै कुरा लेख्ने. यहाँनिर म त्यहाँ हेरिरहेको छु कमेन्ट, अनावश्यक लेख्यो भने त्यसको आन्सर चाहिँ म दिने बेला छैन. बुझ्यो? र त्यो स्टुडेन्ट अनावश्यक पनि लेख्यो भने, अननेसेसरी कुरा लेख्यो भने त्यो स्टुडेन्टको म नाम यहाँबाट हटाइदिन्छु. त्यो पनि ध्यानमा राख. हो, क्लासबाट अफ गरिदिन्छु म. स्टेशनरी अब्जेक्ट शिफ्टेड फ्रम ए टु बी. ए टु बी मा शिफ्ट गर्नु पर्यो भने कति वर्क डन गर्नु पर्यो? अब यो फर्मुला चाहिँ पोटेन्शियल एनर्जी को, अब्जेक्ट को डिस्टेंस लिने, यो अब्जेक्ट को डिस्टेंस सेन्टरबाट लिने. त्यसले बी पोइन्ट मा पोटेन्शियल एनर्जी यो एट ए अब एट बी पोटेन्शियल एनर्जी कति हुन्छ? एट बी पोटेन्शियल एनर्जी इज इक्वल टू माइनस जी एम एम डिवाइडेड बाई ऑब्जेक्ट को डिस्टेंस, बी को डिस्टेंस सेन्टरबाट लिने. तो बी को डिस्टेंस यहाँदेखि यहाँसम्म कति छ? 2r छ. 2r लिने. ये पॉइंट में यो पोटेन्शियल एनर्जी ए को डिस्टेंस सेन्टरबाट लिने, बी को डिस्टेंस सेन्टरबाट लेख्ने. यो जी, यो अर्थ को मास, यो ऑब्जेक्ट को मास हो. यो चाहिँ फर्मुला भयो पोटेन्शियल एनर्जी को. ऑब्जेक्ट ए बाट बी आफै जाँदैन, तलबाट माथि आफै जाँदैन. सर यो ऑब्जेक्ट छ, तलबाट माथि जानलाई वर्क डन गर्नु पर्यो. जति वर्क डन हुन्छ त्यति चेन्ज इन पोटेन्शियल एनर्जी हुन्छ. वर्क डन इज इक्वल टू चेन्ज इन पोटेन्शियल एनर्जी. वर्क डन इज इक्वल टू वर्क डन W is equal to final potential energy minus initial potential energy. चेन्ज यो माइनस किन दियौ त? चेन्ज इन पोटेन्शियल एनर्जी को बराबर वर्क डन हुन्छ. आफै अब्जेक्ट माथि जाँदैन, माथि जानलाई वर्क डन गर्नु पर्यो. जति वर्क डन गर्छौ त्यति चेन्ज इन पोटेन्शियल एनर्जी हुन्छ. अब यो UB माइनस UA फाइनल यो छ, इनिशियल यो छ.
चेन्ज इन पोटेन्शियल एनर्जी युबी माइनस युए, युबी को भ्यालु यो राख्ने माइनस जी एम डिभाइडेड बाई 2r माइनस युए आफै माइनस है यहाँनिर माइनस जी एम डिभाइडेड बाई आर। यो फाइनल युबी को भ्यालु यहाँ दिएको छ, युए को भ्यालु दिएको छ। यो माइनस चेन्ज को लागि माइनस हो, यो माइनस चेन्ज को माइनस, यो आफै माइनस छ, युए आफै माइनस। यसलाई सल्भ गर्यो भने जी एम डिभाइडेड बाई 2r आउँछ। यसलाई सल्भ गर्यो भने आन्सर यो जीएम लाई जीआर स्क्वायर पनि लेख्न मिल्छ। अस्ति नै हामी गरिसक्यो जी इक्वल टु जीएम बाई आर स्क्वायर। जीएम इक्वल टु जीआर स्क्वायर। यो आर भनेको अर्थको रेडियस हो, आर भनेको अर्थको रेडियस, त्यसलाई लेख्न मिल्छ जीएम को सट्टा मात्रै जीआर स्क्वायर इन्टु एम डिभाइडेड बाई 2r। जनरली माथिको फर्मेट एक्जाममा रहन्छ, माथिको फर्मेट जीएमएम बाई 2r को फर्मेट चाहिँ एक्जाममा रहन्छ। यही एन्सर लेख्नु भनेको ए बाट बी तिर शिफ्ट गर्नु पर्यो भने वर्क डन चाहिँ यति गर्नुपर्छ। यो क्लियर भयो? यस अर नो? यो एमजीएच बाई 2 जुन छ नि स्मल हाइटमा एमजीएच फर्मुला युज हुन्छ, लार्ज हाइटमा काम गर्दैन। अस्ति मैले बताइसकेको छ हो। सबैजना चाहिँ यस र नो मात्रै कमेन्ट गर्ने, केही बुझेको छैन त्यहाँनिर लेख्ने आई कुड नट अन्डरस्ट्यान्ड हो। आफ्नो साथीहरूलाई अनावश्यक चाहिँ अननेसेसरी च्याट नगर्ने, ठिक छ? यहाँ धेरै स्टुडेन्ट, 400 स्टुडेन्ट छ यहाँ क्लासमा। अननेसेसरी गर्यो भने एडभान्टेज हुँदैन, स्टुडेन्ट सबै डिस्टर्ब हुन्छ, क्लास डिस्टर्ब हुन्छ। त्यो हिसाबले स्टुडेन्टले सबैजनाले आफ्नो रेस्पोन्सिबिलिटी बुझेर यो गर्नु पर्यो। आई डोन्ट अन्डरस्ट्यान्ड हो। फर्स्ट लेक्चर हो सर, अब फर्स्ट लेक्चर भएको कारणले अलिकति गाह्रो छ। यो चाहिँ +2 लेभलमा पढाइ हुन्छ। यो फर्मुला पोटेन्शियल एनर्जीको म के भन्छु भने अस्ति नै हामी यो सबको बारेमा गरिसक्यौं। अब आज चाहिँ कोसिसै गर्नु पर्ला स्टुडेन्टले हो। यो भेरिएसन अफ जी ड्यू टु हाइट यिनीहरू सबै भइसक्यो, पोटेन्शियल एनर्जी सबै भइसक्यो। त्यसकारण म के भन्छु भने अगाडि बुझ्न कोसिस गर्ने हो। उपाय मलाई केही लाग्दैन, यहाँ अलिकति फास्ट ट्र्याकमा जाने हो हामी। यो फर्मुला +2 मा पढाइ हुन्छ माइनस जी एम बाई आर। यो अब्जेक्टको डिस्टेन्स, यहाँ ध्यान दिने, यो भनेको अब्जेक्टको डिस्टेन्स सेन्टरबाट स्मल आर, यहाँदेखि यहाँसम्मको डिस्टेन्स छ आर। यो चाहिँ राख्ने यहाँनिर डिनोमिनेटरमा राख्ने हो। यही अब्जेक्ट यहाँ पुग्यो भने अब डिस्टेन्स 2r छ, 2r यो चाहिँ यहाँ राख्ने, ठिक छ? यो फर्मुला हो, +2 लेभलमा पढाइ हुन्छ। भइसक्यो यो कुराहरू। अब यो एब्सेन्ट भएको कुरा हामीलाई चाहिँ थाहा हुँदैन, हामी चाहिँ संस्थालाई जे वर्क दिन्छ संस्थाले त्यो मात्रै हामी फलो गर्छौं। त्यहाँ लेखिसकेको छ कि यो भन्दा अगाडि जानुस् भनेर हो। त्यो हिसाबले स्टुडेन्टहरू आफ्नो मेकअप गर्ने अथवा मेकअप क्लास लिने पछिबाट म गर्न सक्छु, अहिले चाहिँ पोसिबल छैन हो। पछि संस्थाले हामीलाई भन्छ तिमीहरू आफ्नो कमेन्टमा राखिदिनु, त्यहाँ फोन गरेर हाम्रो छुरे कुरालाई पछि रिभाइज गर्दिनलाई, त्यो पछि रिभाइज हुन्छ, ठिक छ? अब यो अब्जेक्टको पोटेन्शियल एनर्जी यहाँनिर माइनस जीएम बाई आर। ए पोइन्टमा हेर्ने, त्यो ए को डिस्टेन्स लिने सेन्टरबाट आर छ भने यहाँ 3 लेख्ने, बी को डिस्टेन्स सेन्टरबाट 2r छ यो लेख्ने। वर्क डन भनेको चेन्ज इन पोटेन्शियल एनर्जी, कति एनर्जी चेन्ज भयो, जति वर्क डन हुन्छ त्यति चेन्ज इन पोटेन्शियल एनर्जी। सर यहाँ हेर्नु, यो चाहिँ यसरी हामी गयो माथि, पोटेन्शियल एनर्जी बढिरहेछ, किन बढ्यो क्वेशन आउँछ। वर्क डन भएको कारणले बढ्यो, जति वर्क डन हुन्छ त्यति चेन्ज इन पोटेन्शियल एनर्जी हुन्छ। फाइनल यो छ, इनिशियल यो छ। फाइनल को भ्यालु यो लेखेकै छ, यो चेन्ज को लागि माइनस हो, त यो माइनस चेन्ज को लागि भयो। यो युए आफै माइनस छ, त यो आफै माइनस हो, माइनस माइनस प्लस। यसलाई सल्भ गर्ने, सल्भ गरेपछि यो आन्सर आउँछ। अस्ति पनि हामी जी अन द अर्थ सर्फेस जीएम बाई आर स्क्वायर हुन्छ, त जीएम इक्वल टु जीआर स्क्वायर क्रस मल्टिप्लिकेसन गर्ने। अनि जीएम को सट्टामा जीआर स्क्वायर लेख्ने, यो जीएम लाई हटाएर जीआर स्क्वायर लेख्ने, यो एम लाई एम लेख्ने, यो 2r लाई 2r।
जनरली माथिको फर्मेटमा एक्जाममा रहन्छ क्वेशन. इज इट क्लियर? यस अर नो? यस अर नो मात्रै एन्सर भन्ने. यो बुझ्यो? यस यस यस, इट्स ओके. अब म एउटा सानो वर्क दिन्छु, त्यो वर्कतिर हामी जानु. एउटा सेटेलाइट छ यहाँनिर जसको अर्बिटल स्पिड चाहिँ v0 छ. अब यही सेटेलाइटलाई शिफ्ट गर्नु छ, 3r रेडियसमा शिफ्ट गर्नु छ. हरेक ठाउँमा अर्बिटल स्पिड एउटै हुँदैन, फरक फरक हुन्छ. v0 ड्याश गर्नु. Find work done to shift rotating satellite from A to B. A satellite is orbiting. Question दिएको छ, a satellite is orbiting in a circle of radius r. एउटा यो सेटेलाइट छ जसको रेडियस अफ रोटेसन रोटेट भइरहेको छ, आर रेडियसमा रोटेट भइरहेको छ. आर रेडियसमा रोटेट भइरहेको छ. अब यसलाई 3r रेडियसमा रोटेट गराउनु छ. नाउ इट इज टु बी orbited in a circle of radius 3r. Work done is what? अब एउटा सेटेलाइट छ जुन r रेडियसमा रोटेट भइरहेको छ. अब यसलाई 3r रेडियसमा रोटेट गराउनु छ. माइनसको मिनिङ हुन्छ अर्थले सेटेलाइटलाई तान्यो, अब्जेक्टलाई तान्यो, त्यसकारण माइनस पोटेन्शियल इनर्जी. पोटेन्शियल इनर्जी माइनस g m r. यो माइनसले के दिन्छ कि कुनै अब्जेक्टलाई अर्थले तान्यो, त्यो माइनस लेख्ने, रिपेल गरेको भए प्लस लेख्छौँ. जसरी चार्जहरुमा यो पोजिटिभ चार्ज, यो पनि पोजिटिभ चार्ज छ. यो पोटेन्शियल इनर्जी कति? पोटेन्शियल इनर्जी इज प्लस लेख्ने. अब किन रिपेल गर्छ एकअर्कोलाई, q नट 4 पाई एप्सिलन नट r. यो फर्मुला लेख्छौँ, प्लसमा लेख्ने पोटेन्शियल इनर्जी हो. तर एट्र्याक्ट गर्यो भने माइनसमा, यो माइनस छ भने यहाँ अब माइनस लेख्ने, पोटेन्शियल इनर्जी माइनस भइहाल्छ. एट्र्याक्ट गर्यो भने माइनस, यो माइनस चार्ज छ, यो प्लस चार्ज छ, अब माइनस लेख्ने. एट्र्याक्ट गर्यो भने एनर्जी माइनसमा हुन्छ, रिपेल गर्यो भने प्लसमा हुन्छ. अर्थ के छ पनि त्यही हुन्छ. पोटेन्शियल इनर्जी चाहिँ नेगेटिभको मिनिङ हुन्छ प्लस. एट्र्याक्ट गर्यो त्यसकारण माइनसमा लेख्ने पोटेन्शियल इनर्जी. मास अलवेज एट्र्याक्टिभ हुन्छ हो, त्यसकारण माइनसमा लेख्ने. अब यो सेटेलाइट छ, आर रेडियसमा रोटेट भइरहेको छ. अब यसलाई चाहिँ 3r रेडियसमा रोटेट गराउनु छ भने आफै त जाँदैन, यहाँबाट यहाँ आफै जाँदैन. के गर्नु पर्यो? इनर्जी एड गर्नु पर्यो. सपोज यहाँनिर इनर्जी सेटेलाइटको 100 जुल छ, यहाँ पुगेपछि 300 जुल लाग्छ यसमा. यहाँबाट यहाँ जानु पर्यो भने यहाँ यो सेटेलाइटको इनर्जी 100 जुल मान्ने, यहाँ चाहिँ 300 जुल छ भने 200 जुल एड गर्नु पर्यो. वर्क डन कति गर्नु पर्यो? वर्क डन फाइनल इनर्जी माइनस इनिशियल इनर्जी. फाइनल इनर्जी माइनस इनिशियल इनर्जी. फाइनल इनर्जी 300 माइनस 100 दैट इज इक्वल टु 200 एड गरेपछि यति वर्क डन भनेको यति इनर्जी एड गर्ने. यो इनर्जी एड गरेपछि यो सेटेलाइट यहाँबाट यहाँ जान्छ. यो चाहिँ आउट भनेको निकाल्ने मेथड हो. आफै शिफ्ट गर्दैन, इनर्जी दियो भने मात्रै माथि जान्छ, यहाँभन्दा माथि जान्छ. हो, अब यहाँ टोटल इनर्जी सेटेलाइटको निकाल्ने, यहाँ पनि निकाल्ने, अनि कति इनर्जी एड गर्नु पर्यो त्यो निकाल्ने हो. क्वेशन यही हो. क्वेशन मैले बुझाएको हो. gm by 2r, gm by 2r, gm by 2gm by r. अब यसलाई प्रोसेस जुन छ नि, हामी पोटेन्शियल इनर्जीबाट नगर्ने, यो युज नगर्ने. UA इज माइनस G
m by r ub is equal to minus g m by 3r. यो कसको लागि मात्रै काम गर्छ? स्टेशनरी अब्जेक्ट शिफ्ट गर्यो भने वर्क डन इज इक्वल टु work done is ub minus ua. This is the formula applied if a stationary object is shifted. This is applied if a stationary object is shifted. रेस्ट अब्जेक्ट शिफ्ट गर्यो भने यो मेथड युज गर्ने, मुभिङ अब्जेक्ट लागि यो मेथड युज हुँदैन। सेटेलाइट मुभिङ अब्जेक्ट हो, 2gm/3r यो मेथडबाट निकालेको हुँदा यो मेथडबाट चाहिँ हुँदैन। आशुतोष यो मेथड युज नगर्ने। किन युज नगर्ने? यो फर्मुला कसको लागि हो? स्टेशनरी। यो भन्दा पहिले क्वेशन थियो स्टेशनरी अब्जेक्ट। रेस्ट स्टेशन भनेको रेस्ट अब्जेक्टको लागि यो प्रोसेस हामी युज गर्छौं। ठीक छ। तर सेटेलाइट स्टेशनरी अब्जेक्ट होइन, रोटेटिङ अब्जेक्ट हो। रोटेट भइरहेको छ, त्यसमा काइनेटिक एनर्जी पनि हुन्छ, मात्रै पोल एनर्जी हुँदैन हो। एनर्जी अल्सो रिक्वायर्ड, यस, एनर्जी पनि चाहिन्छ। हाम्रो चाहिँ ठीक छ, ब्लर भयो, हाम्रो चाहिँ ठीक छ। आफ्नो वेब क्यामेरा चाहिँ ठीक पार्ने, मोबाइल छ भने मोबाइल ठीक पार्ने, हाम्रो ठीक छ। अब यो यसलाई यो क्वेशनलाई कसरी सल्भ गर्ने त्यो तिर हामी जाउँ। अर्थ को रेडियस r, यो रेडियस चाहिँ सेटेलाइट, v नॉट ऑर्बिटल स्पीड, mass of satellite is m, mass of the earth is capital M, satellite 3r distance मा गइसक्यो, 3r रेडियस मा रोटेट भइरहेछ, v dash यसलाई भन्ने a, यो पॉइंट b। रोटेटिङ सेटेलाइट, रोटेटिङ अब्जेक्टलाई, सेटेलाइटलाई मात्र होइन, रोटेटिङ अब्जेक्टलाई शिफ्ट गर्यो भने यो मेथड अब चाहिँ हामी मेथड लगाउँछौँ। एट ए भनेको यहाँनिर हेर्ने काइनेटिक एनर्जी कति हुन्छ, स्पिड v नॉट छ भने काइनेटिक एनर्जी पनि हाफ m v नॉट स्क्वायर हुन्छ। तर v नॉट को फर्मुला थाहा छैन भने प्रुफ गर्न सक्नु पर्यो। यसलाई चाहिएको सेन्ट्रिपिटल फोर्स, ध्यान दिनु, यो सर्कुलर पाथमा रोटेट भइरहेछ, सर्कुलर पाथमा रोटेट हुनलाई सेन्ट्रिपिटल फोर्स चाहिन्छ। त्यो फोर्स कहाँबाट आउँछ? सेन्ट्रिपिटल फोर्स mv नॉट स्क्वायर बाइ r। यो मास अफ सेटेलाइट हो, मास अफ सेटेलाइट, ऑर्बिटल स्पीड अफ सेटेलाइट, यो रेडियस अफ सर्कुलर ट्रैक। जुन सर्कुलर ट्रैकमा चाहिँ सेटेलाइट रोटेट भइरहेको छ, यो सर्कुलर ट्रैकमा रोटेट हुनलाई हामीलाई थाहा छ कि सर्कुलर पाथमा रोटेट हुनलाई सेन्ट्रिपिटल फोर्स चाहिन्छ। त्यो अर्थको ग्रेभिटेशनल फोर्सले दिन्छ, अर्थले तान्दिन्छ सेटेलाइटलाई। तानेन भने सेटेलाइट चाहिँ सिधा गइहाल्छ, सिधा गइहाल्छ सेटेलाइट हो। त सिधा नजानलाई अर्थले के गर्छ? तान दिन्छ। सेन्ट्रिपिटल फोर्स प्रोभाइडेड बाइ ग्रेभिटेशनल फोर्स, ग्रेभिटेशनल फोर्स भनेको यो सेन्ट्रल फोर्स कहाँबाट आयो त? ग्रेभिटेशनल फोर्सबाट आयो। अर्थको र सेटेलाइटको बीचमा जुन ग्रेभिटेशनल फोर्स छ त्यो फोर्सबाट आउँछ। ग्रेभिटेशनल फोर्सको फर्मुला हुन्छ g(m) डिवाइडेड बाइ यो अर्थको मास, यो सेटेलाइटको मास, यो g डिवाइडेड बाइ यो सेटेलाइट र अर्थको बीचमा डिस्टेन्स। सेटेलाइटको मास स्मल m छ, अर्थको मास क्यापिटल M छ, यो डिस्टेन्स r छ, r स्क्वायर लेख्ने यहाँनिर। चाहिएको सेन्ट्रिपिटल फोर्स ग्रेभिटेशनल फोर्सबाट आयो। ठीक छ। यो अब यसमा चाहिँ यो m र यो m काट्दिनु। Therefore v नॉट स्क्वायर इज इक्वल टु एउटा r र एउटा r पनि क्यान्सल हुन्छ। v नॉट चाहिँ v नॉट स्क्वायर इज इक्वल टु g m by r। यो v नॉट स्क्वायर, therefore v नॉट अर्बिटल भेलोसिटी निकाल्नु छ भने यो फर्मुला हुन्छ √/m
स्क्वायर हटायो भने यहाँ रुट गर्नु पर्छ जी एम डिवाइडेड बाई आर यो अर्बिटल भेलोसिटी को फर्मुला हो काइनेटिक एनर्जी एट ए काइनेटिक एनर्जी of satellite at A यो निकाल्नु छ हामीलाई काइनेटिक एनर्जी EK सिम्बल लेख्ने EK यो काइनेटिक एनर्जी हो इक्वल टु 1/2 m v नॉट स्क्वायर यो काइनेटिक एनर्जी को फर्मुला हो सेटेलाइट को काइनेटिक एनर्जी को फर्मुला हाफ m तर मास अफ सेटेलाइट लिने orbital velocity of satellite को स्क्वायर लिने हाफ m v नॉट स्क्वायर भनेको यो छ that is equal to 1/2 m v नॉट स्क्वायर is g m by r यसलाई रिअरेन्ज गर्नु g m डिवाइडेड by 2r यो चाहिँ काइनेटिक एनर्जी को फर्मुला भयो काइनेटिक एनर्जी को फर्मुला यो पनि हो यो पनि हो सेटेलाइट को काइनेटिक एनर्जी को फर्मुला दुईटा भयो gmm by 2r पनि भयो काइनेटिक एनर्जी को फर्मुला पोटेंशियल एनर्जी अफ सेटेलाइट एट ए पॉइंट में पोटेंशियल एनर्जी UA is equal to minus g m divided by एक को डिस्टेंस सेंटर बाट कति छ स्मॉल r त्यो लेख्ने हो जुन डिस्टेंस छ त्यो डिस्टेंस लेख्ने काइनेटिक एनर्जी प्लस मा हुन्छ नि काइनेटिक एनर्जी माइनस मा होइन काइनेटिक एनर्जी प्लस मा हुन्छ यहाँ चाहिँ माइनस किन त एट्र्याक्ट गर्यो पोटेंशियल एनर्जी जहिले पनि एट्र्याक्ट भएपछि कुनै अर्थले सेटेलाइटलाई तान्यो भने माइनस मा लेख्ने माइनस gm by r यो हो काइनेटिक एनर्जी को फर्मुला काइनेटिक एनर्जी अलवेज पोजिटिभ हुन्छ र पोटेंशियल एनर्जी माइनस में किन भयो भने तानेकोले माइनस भयो अब सेटेलाइट को टोटल एनर्जी निकाल्ने हो यो काइनेटिक एनर्जी र यो पोटेंशियल एनर्जी दुईटालाई एड गरिदिनु द टोटल एनर्जी अफ सेटेलाइट मैले ET सिम्बल युज गरे ET काइनेटिक एनर्जी प्लस पोटेंशियल एनर्जी यो लेखे भने टोटल एनर्जी अफ सेटेलाइट काइनेटिक एनर्जी को फर्मुला यो छ प्लस मा छ g m डिवाइडेड बाइ 2r पोटेंशियल एनर्जी माइनस मा छ यहाँ प्लस माइनस माइनस यो प्लस छ यहाँ माइनस छ दुईटा मिलेर के भन्छ माइनस g m बाइ r यसलाई सल्भ गर्यो भने माइनस आउँछ g m by 2r यो टोटल एनर्जी भयो एक पॉइंट में टोटल एनर्जी डाइरेक्ट एग्जाम में चाहिँ यसरी डेरिवेसन गरिराख्ने होइन यो चाहिँ यादै राख्ने माइनस gmm by 2r टोटल एनर्जी हुन्छ जसरी हामी पढेको होला मोडर्न फिजिक्स में कि इलेक्ट्रन को फर्स्ट अर्बिट में हाइड्रोजन केस को लागि ग्राउंड स्टेट में इलेक्ट्रन छ भने त्यसको टोटल एनर्जी -13.6 इलेक्ट्रन भोल्ट हुन्छ -13.6 इलेक्ट्रन भोल्ट माइनस किन भयो इलेक्ट्रनलाई न्यूक्लियस को भएको प्रोटनले तानेकोले चाहिँ माइनस हो टोटल एनर्जी -13.6 इलेक्ट्रन भोल्ट हो इलेक्ट्रनलाई प्रोटनले तान्यो न्यूक्लियस में भएको प्रोटनले तानेकोले माइनस हुन्छ -13.6 इलेक्ट्रन भोल्ट त्यसले सेटेलाइटलाई अर्थले तान्यो त्यसकारण माइनस मा हुन्छ -gmm by 2r the negative sign shows that satellite is attracted by earth अर्थलाई तानेको छ त्यसकारण यो चाहिँ सेटेलाइट बाइ अर्थले तानेको छ सेटेलाइटलाई त्यसकारण माइनस हो यसमा हामी के हेर्यौं कि टोटल एनर्जी डाइरेक्ट याद राख्ने ए पॉइंट में टोटल एनर्जी म यो स्टेपहरु हिलेज गरिरहेको छु टोटल एनर्जी को फर्मुला याद राख्ने डेरिवेसन चाहिँ यही हो at A
total energy at a total energy EA is equal to minus G m by 2 यो R भयो यो 2 चाहिँ फर्मुलाको 2 हो यो R भनेको सेटेलाइटको डिस्टेन्स 2 चाहिँ फर्मुलाको 2 हो ब्रैकेट भित्र भएको R चाहिँ सेटेलाइटको डिस्टेन्स सेन्टरबाट R डिस्टेन्समा छ त्यो लेख्ने 2 चाहिँ फर्मुलाको 2 हो सिमिलरली एट B टोटल एनर्जी EB मैले नोटेसन दिए EB आफ्नो चोइसमा छ कुन नोटेसन दिने EB minus G m divided by 2 फर्मुलाको 2 हो अब सेटेलाइटको डिस्टेन्स सेन्टरबाट कति छ यो सेटेलाइटको डिस्टेन्स सेन्टरबाट 3r डिस्टेन्समा छ यो 3r हो त सेटेलाइटको डिस्टेन्स B मा चाहिँ 3r भएकोले यो 2 फर्मुलाको 2 हो ब्रैकेट भित्र सेटेलाइटको डिस्टेन्स राख्ने ब्रैकेट भित्र 2 चाहिँ फर्मुलाको र ब्रैकेट भित्र सेटेलाइटको डिस्टेन्स ए मा चाहिँ r डिस्टेन्स छ B मा 3r डिस्टेन्स छ ठीक छ यो टोटल एनर्जी को फर्मुला +2 लेभलमा पनि हुन्छ अब चाहिँ 2 into 3r भनेको 6 लेख्ने minus G m divided by 6r 2 into 3 work done or energy added भनेको यहाँबाट यहाँ शिफ्ट गर्नु पर्यो भने एनर्जी एड गर्नु पर्छ एबाट बी मा शिफ्ट गर्नु पर्यो भने एनर्जी चाहिँ एड गर्नु पर्यो एनर्जी एड गर्यो भने फाइनल एनर्जी माइनस इनिशियल एनर्जी दिनु चेन्ज इन एनर्जी को बराबर चाहिँ एनर्जी एड गर्नु पर्छ यहाँ टोटल एनर्जी कति छ यहाँ टोटल एनर्जी कति छ चेन्ज इन एनर्जी चेन्ज इन एनर्जी को बराबर ए पॉइंट में कति एनर्जी छ बी पॉइंट में कति एनर्जी छ टोटल एनर्जी त टोटल एनर्जी को डिफरेन्सले एनर्जी एडेड दिन्छ ए बाट बी मा आफै जादैन एनर्जी एड गर्यो भने हुन्छ कति एनर्जी एड गर्नु पर्यो त फाइनल एनर्जी कति छ इनिशियल एनर्जी कति छ त्यो दुईटाको डिफरेन्स दियो भने मात्र एनर्जी एडेड थाहा हुन्छ ईबी को भ्यालु यो दिएको छ यो चेन्ज को लागि माइनस साइन हो किन आयो माइनस त यो चेन्ज इन एनर्जी ईबी भनेको कति छ माइनस जी m डिवाइडेड बाइ 6r यो चेन्ज को लागि माइनस छ ईए यो दिएको छ माइनस जी m बाइ 2r यसलाई सल्भ गर्नु कति आउँछ यसलाई सल्भ गर्यो भने वर्क डन बाय एक्सटर्नल फोर्स और बाय ग्रेभिटी सेम हो एगेन्स्ट ग्रेभिटी काम गर्नु पर्यो हो एगेन्स्ट ग्रेभिटी काम गरेकोले वर्क डन गर्नु पर्यो एनर्जी दिनु पर्यो स्टेशनरी सेटेलाइट मा पोटेन्शियल एनर्जी को बराबर हो स्टेशनरी अब्जेक्ट लाई शिफ्ट गर्नु पर्यो त वर्क डन इज चेन्ज इन पोटेन्शियल एनर्जी रोटेटिङ अब्जेक्ट लागि यो मेथड युज गर्नु यसलाई सल्भ गर्यो भने g m बाइ 3r हुन्छ प्लस मा आउँछ आन्सर प्लस में किन आयो एनर्जी दिनु पर्यो त्यसकारण प्लस हो हामीले एनर्जी दिनु पर्छ gm by 3r ठीक छ gm by 2r होइन 3r gm by 3r के स्टुडेन्टले देखाएको छ कि gm by 3r यही हुन्छ gm by 3r सल्भ गरेर हेर्ने आउँछ यही यस अर नो यो बुझ्यो कि बुझेन यस अर नो यस ल अब एक्जाममा चाहिँ यहीबाट डाइरेक्ट लेख्नु यसरी गरेर राख्ने होइन यो फर्मुला पनि रटेर अब राख्नु पर्यो फाइनल एनर्जी r भनेको रेडियस अफ सर्कुलर ट्र्याक r यहाँ आउँदाखेरि r रेडियसमा छ यहाँ आउँदाखेरि 3r यहाँ लेख्ने 3r 3 into 2 भनेको 6 यो डाइरेक्ट लेख्ने यो स्टेप एक्जाममा डाइरेक्ट यो स्टेपको प्र्याक्टिस गर्न सक्नु पर्यो यो 3r रेडियसमा 6r लेख्ने r रेडियसमा 2r लेख्ने डबल यो r छ भने 2r गर्ने यो 3 छ भने 6r गर्ने लेख्ने डाइरेक्ट यो स्टेपहरु लेख्नु पर्यो
यहाँबाट सुरु गर्ने हो एक्जाममा एन्सर माथिको त सिकाउने क्रममा सिक्ने हो त्यसरी हुन्छ भने त्यसै कारण यो चाहिँ रोटेटिङ अब्जेक्टको लागि स्टेशनरी अब्जेक्टको लागि हामी त्यसरी गर्यौं त्यो हामी टाइम पिरियड पछि निकाल्छौं अहिले होइन जति सिकाइरहेछौं त्यतिलाई मात्रै फोकस गर्ने अहिले हामी एकछिन पछि त्यही कुराहरू गर्छौं क्लियर छ यो यस अर नो यो बुझ्यो क्वेशन ल ठीक छ अब हामी escape velocity सम्बन्धी चर्चा गर्छौं escape velocity त्यसपछि टाइम पिरियडको कुराहरू गर्छौं सेटेलाइटको टाइम पिरियड के हुन्छ कसरी हुन्छ त्यो कुराहरू हामी गर्छौं फाइनल डिस्टेन्स r भन्दा स्मल हुन्छ r भनेको सरफेसबाट माथि सरफेसबाट माथि स्मल r चाहिँ क्यापिटल r सम्म जान्छ अर्थको रेडियस सम्म यो डिस्टेन्स अब्जेक्ट यहाँ छ त्यसलाई घटाउँदै लग्ने सरफेस सम्म यो फर्मुला पोटेन्शियल एनर्जीको फर्मुला सरफेस सम्म मात्रै काम गर्छ जुन हामी पढ्यौं यो फर्मुला -g m डिवाइडेड बाइ r यो फर्मुला कहाँसम्म काम गर्छ अर्थ सरफेस अस्ति मैले बताइसकेको छ यो फर्मुला अर्थ सरफेस र अर्थको बाहिर काम गर्छ भित्र काम गर्दैन यो स्मल r घटेर अब्जेक्ट यहाँ छ भने यहाँ आयो भने यही अब्जेक्ट यो अब्जेक्ट यहाँ आयो भने यो स्मल r क्यापिटल r भइहाल्छ -g m by r यो पोटेन्शियल एनर्जी एट द अर्थ सरफेस पोटेन्शियल एनर्जी एट अर्थ सरफेस यो सबैजना ध्यान दिने अर्थ सरफेसमा पोटेन्शियल एनर्जी यो अब्जेक्टको डिस्टेन्स लेख्ने मैले बताइसके यहाँ के लेख्नु पर्यो अब्जेक्टको डिस्टेन्स सेन्टरबाट कति छ अब्जेक्टको डिस्टेन्स सेन्टरबाट r छ भने यो r लेख्ने अर्थ सरफेसमा पोटेन्शियल एनर्जी यही हो बुझिन्छ स्मल r चाहिँ घटेर क्यापिटल r मा ट्रान्सफर हुन सक्छ बढेर इन्फिनिटीमा जान्छ इफ r इज इक्वल टु अब्जेक्टलाई लग्दै जाने यहाँसम्म पुरा इन्फिनिटीमा पुर्यायो भने यो r चाहिँ इन्फिनिटी हुन्छ पोटेन्शियल एनर्जी -g m डिवाइडेड बाइ इन्फिनिटी भनेको 0 पोटेन्शियल एनर्जी म्याक्सिमम पोटेन्शियल एनर्जी चाहिँ 0 हुन्छ त्यो पनि कहाँ इन्फिनिटीमा गएर जहाँ तान्दैन त्यसलाई इन्फिनिटी भन्छौं हामी अर्थ सरफेसमा यो पोटेन्शियल एनर्जी इन्फिनिटीमा 0 भन्दा +1 पोटेन्शियल एनर्जी हुँदैन +2 हुँदैन यो सबैजना ध्यान दिनु अस्ति मैले बताइसकेको छु यो कुराहरू अब ए पोइन्टलाई स्केप भेलोसिटी निकाल्नु पर्यो डेरिभेसन कसरी गर्छौं त्यतिर हामी जाने अब यो चेन्ज इन एनर्जीबाट पनि हुन्छ चेन्ज इन पोटेन्शियल एनर्जीबाट पनि हुन्छ हो अब यहाँ हेर्ने at A at B kinetic energy plus potential energy is equal to kinetic energy plus potential energy total energy always conserve जुन total energy kinetic plus potential A point मा हुन्छ त्यही kinetic plus potential B point मा पनि हुन्छ energy always conserve conservation of energy भनेको यही हो
टोटल एनर्जी एट ए इज इक्वल टु टोटल एनर्जी एट बी इक्वल हुन्छ, यसलाई भन्छ कन्जर्भेसन अफ टोटल एनर्जी। अब ए पोइन्टमा कति स्पिड दियौं त यो अर्थको मास क्यापिटल एम अर्थको सेन्टरमा लाई गर्छ, यो अब्जेक्टको मास स्मल एम, यसलाई फाल्यो भी स्पिडले फाल्दियौं, काइनेटिक एनर्जी कति हुन्छ त काइनेटिक एनर्जी हुन्छ 1/2 m v स्क्वायर। यो अब्जेक्ट जसलाई हामी स्केप गराउन खोजिरहेका छौं त्यो अब्जेक्टको काइनेटिक एनर्जी हाफ m v स्क्वायर हुन्छ, भी स्पिडमा फालेको हो। अर्थ सरफेसमा भर्खरै हेर्यौं, अर्थ सरफेसमा पोटेन्शियल एनर्जी हुन्छ -g m/r। अर्थ सरफेसमा पोटेन्शियल एनर्जी यति हुन्छ। यो चाहिँ ए पोइन्टमा गइरहेको छ, ए पोइन्टमा काइनेटिक एनर्जी यति, पोटेन्शियल एनर्जीको फर्मुला यो। अब बी पोइन्टमा गएपछि स्पिड रहँदैन, अब्जेक्ट स्पिड चाहिँ भेलोसिटी 0 भइहाल्छ। इन्फिनिटीमा पुगेपछि भी स्पिडले प्रोजेक्ट गर्ने, भी स्पिडले प्रोजेक्ट गरे भने माथि गएपछि स्पिड कम हुँदै जान्छ, सबैलाई थाहा छ। काइनेटिक एनर्जी कम हुँदै जान्छ, पोटेन्शियल एनर्जीमा ट्रान्सफर हुँदै जान्छ। काइनेटिक एनर्जी कम माथि गयो भने काइनेटिक एनर्जी चाहिँ के हुन्छ, कम हुँदै जान्छ, पोटेन्शियल एनर्जी बढ्दै जान्छ। एउटा एनर्जी कम हुँदै जान्छ, अर्को एनर्जी बढ्दै जान्छ। इन्फिनिटीमा गएर स्पिड घट्दै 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 इन्फिनिटीमा गएर 0 भइहाल्छ। इन्फिनिटीमा 0 भएकोले काइनेटिक एनर्जी चाहिँ हुँदैन, काइनेटिक एनर्जी चाहिँ कति हुन्छ 0। माथि गयो भने स्पिड घट्दै जान्छ, स्पिड घट्छ नि कुनै अब्जेक्टलाई माथि फाल्यो, ग्राभिटीले तान्छ, एगेन्स्ट ग्राभिटी काम गर्नु पर्यो, त्यसकारण स्पिड चाहिँ घट्दै जान्छ र पोटेन्शियल एनर्जी बढ्दै जान्छ। यो +2 ले एभेमा पढाइन्छ, त्यसले पनि जनरल नलेज हो। यो स्पिड चाहिँ इन्फिनिटीमा गएर स्पिड कति हुन्छ, त्यसको 0 हुन्छ। स्पिड 0 भयो, भी ले प्रोजेक्ट गर्यो भने स्पिड चाहिँ 0 हुन्छ। इन्फिनिटीमा पोटेन्शियल एनर्जी 0 भन्दा बढी हुँदैन, यो म्याक्सिमम भ्यालु हो एनर्जीको भन्ने भर्खरै बताए। जब अब्जेक्ट इन्फिनिटीमा पुग्छ त्यहाँनिर काइनेटिक एनर्जी हुँदैन, स्पिड 0 भएको काइनेटिक एनर्जी हुँदैन, पोटेन्शियल एनर्जी पनि 0 भन्दा बढी हुँदैन। यो एनर्जीको म्याक्सिमम भ्यालु हो। ए पोइन्टमा टोटल एनर्जी यति छ, बी पोइन्टमा टोटल एनर्जी यति छ, यसलाई यता ट्रान्सफर गरिदिनु, हाफ m v स्क्वायर, हाफ m v स्क्वायर, यसलाई माइनसलाई यता ट्रान्सफर गरेपछि प्लस हुन्छ, +g m/r +0 भनेको यही लेख्नु। यसलाई यता ट्रान्सफर गर्यो भने यो लेख्ने, अनि यसमा m यसमा स्मल m क्यान्सल भइहाल्छ, क्यान्सल भयो, बाँकी रहन्छ भी स्क्वायर। भी स्क्वायर इज इक्वल टु यो 2 लाई यता ट्रान्सफर गरिदिनु, 2gm डिवाइडेड बाइ यो r लेख्ने हो, यो r। देयरफोर भी स्क्वायर, भी भनेको कति, भी स्क्वायर यति छ भने भी लेख्यो भने यहाँ रुट गर्नुपर्छ, 2gm/r को रुट ओभर। यो फर्स्ट फर्म अफ स्केप भेलोसिटी, स्केप भेलोसिटी को यो चाहिँ यो पनि फर्मुला हो स्केप भेलोसिटी को। सेकेन्ड फर्मुला v इज इक्वल टु, मैले भर्खरै बताएको थिएँ, g इज इक्वल टु gm/r स्क्वायर हुन्छ, gm इज इक्वल टु gr स्क्वायर, क्रस मल्टिप्लिकेसन, g अन द अर्थ सरफेस। यो gm लाई हटाएर gr स्क्वायर लेख्नु, 2 लाई 2 लेख्ने, 2 लाई 2 लेख्नु पर्यो, gm लाई gr स्क्वायर लेख्नु, gm लाई gr स्क्वायर डिवाइडेड बाइ यो क्यापिटल R छ भने क्यापिटल R लेख्नु। यहाँनिर क्यापिटल R छ त्यसकारण यहाँ पनि क्यापिटल R लेख्नु। यो R क्यान्सल, R क्यान्सल, बाँकी रहन्छ 2gr। यो सेकेन्ड फर्मुला अफ स्केप भेलोसिटी। अब यसमा चाहिँ 2 लाई 2 लेख्नु पर्यो, g 9.8 6400 किलोमिटर अर्थको रेडियस हो, 6400 किलोमिटर छ, त्यसलाई चाहिँ मिटर बनाउनु, मिटर बनायो भने 3वटा 0 अझ थप्ने, अनि यो भ्यालु चाहिँ 1120 मिटर पर सेकेन्ड आउँछ। यसलाई किलोमिटरमा ट्रान्सफर गर्ने 11.2 किलोमिटर पर सेकेन्ड आउँछ, पर सेकेन्ड, पर आवर होइन फेरि पर सेकेन्ड, 11.2 किलोमिटर पर सेकेन्ड स्केप भेलोसिटी। यसबाट निकाले पनि यही आन्सर आउँछ, यसबाट निकाले पनि यही आउँछ। स्केप भेलोसिटी को चाहिँ यो डेरिभेसन हो,
11.2 किलोमिटर सर्टकट डेरिभेसन +2 मा पनि युज गर्न चाहिँ पाउँछ हो जुनमा पनि इनर्जी कन्जर्भ हुन्छ जुनसुकै अब्जेक्टमा सेटेलाइटमा जसमा पनि इनर्जी टोटल इनर्जी अलवेज कन्जर्भ आर क्यापिटल रेडियस अफ द अर्थ देखिरहेछ नि यहाँनिर क्यापिटल आर म सुरुदेखि नै भनिरहेको छु क्यापिटल आर रेडियस अफ द अर्थको रेडियस हो त स्पिड रहँदैन त स्पिड रहँदैन भने एनर्जी हुँदैन हो इन्फिनिटीमा गएर स्पिड चाहिँ स्केप भेलोसिटीको डेफिनिसन थाहा पाउनु पर्यो पहिले स्केप भेलोसिटीको डेफिनिसन के छ म भनिरहेको छु सबै कुरा स्केप भेलोसिटीको डेफिनिसन के छ मिनिमम भेलोसिटी जसरी यहाँ 11.2 किलोमिटर 11.2 किलोमिटर पर सेकेन्डले प्रोजेक्ट गर्ने ठ्याक्कै इन्फिनिटीमा गएर भेलोसिटी 0 भइहाल्छ 12 किलोमिटर पर सेकेन्डले प्रोजेक्ट गर्ने माथि गयो भेलोसिटी अब 0 हुँदैन 11.2 किलोमिटर पर सेकेन्डले प्रोजेक्ट गर्यो पोटेन्शियल स्पिड चाहिँ 0 भइहाल्छ यो भन्दा बढीले स्केप त हुन्छ तर भेलोसिटी 0 हुँदैन इन्फिनिटीमा गएर भेलोसिटी 0 हुँदैन फर एक्जाम्पल फोटो इलेक्ट्रिक इफेक्टमा हामी के हेर्छौं कि यदि वर्क फंक्सनको बराबर इनर्जी इलेक्ट्रोनमा दियो भने इन्फिनिटीमा जान्छ भने इन्फिनिटीमा जानु भनेको न्यूक्लियसले अट्र्याक्ट गर्दैन त वर्क फंक्सनको बराबर यदि इनर्जी दियो भने त्यो इलेक्ट्रोन चाहिँ इन्फिनिटीमा जान्छ एटमलाई छोड्दिन्छ हो त्यो भन्दा बढी इनर्जी दियो भने क्यान एनर्जीमा ट्रान्सफर हुन्छ कुरा बुझ्यो मैले भनेको त्यो भन्दा बढी इनर्जी फोटोनमा छ भने इलेक्ट्रोन चाहिँ इन्फिनिटीमा जान्छ नै प्लस स्पिड पनि हुन्छ यो स्पिड दियो भने 11.2 किलोमिटर पर सेकेन्ड स्पिड दियो भने इन्फिनिटीमा जान्छ तर भेलोसिटी 0 हुन्छ त्यो भन्दा बढी दियो भने इन्फिनिटीमा जान्छ तर त्यहाँ भेलोसिटी 0 हुँदैन भेलोसिटी केही न केही रहन्छ र बुझ्यो 11 दियो भने 11 किलोमिटर पर सेकेन्ड दियो भने अब्जेक्ट माथि जान्छ फर्केर आउँछ माथि गयो फर्केर फेरि आउँछ हो अब थ्योरीले के भन्छ कि मिनिमम भेलोसिटी कति दियौ भने सुने डेफिनिसन राम्ररी मिनिमम भेलोसिटी सिधै भेलोसिटी नभन्ने मिनिमम भेल्यु यो तीनटैमा सबभन्दा मिनिमम कुन हो जसले गर्दा अब्जेक्ट जस्ट इन्फिनिटीमा पुग्छ इन्फिनिटीमा पुगेर रेस्ट बस्छ त्यो मिनिङ हो तीनटै मध्येबाट मिनिमम भ्यालु भनेको 11.2 हो जसले गर्दाखेरि अब्जेक्ट जस्ट स्केप हुन्छ जस्ट स्केपको मिनिङ के भयो ठ्याक्कै इन्फिनिटीमा गएर 0 भेलोसिटी हुन्छ त्यो डेफिनिसन हो बुझिन्छ 11.2 किलोमिटर पर सेकेन्डले फाल्यो भने अब्जेक्ट इन्फिनिटीमा पुग्छ र भेलोसिटी 0 हुन्छ द मिनिमम भेलोसिटी रिक्वायर्ड टु go out of gravitational field where velocity becomes 0 where velocity should be 0 भनेको त्यहाँ गएर रेस्टमा बस्नु पर्यो 12 किलोमिटर पर सेकेन्डले फाल्यो भने इन्फिनिटीमा जान्छ तर भेलोसिटी 0 हुँदैन त यसलाई स्केप भेलोसिटी नभन्ने यसलाई नभन्ने स्केप भेलोसिटी यो होइन यो पनि होइन किन फर्केर आयो यो हो जसले गर्दा अब्जेक्ट इन्फिनिटीमा गयो जस्ट भेलोसिटी कति भइसक्यो 0 भयो यही डेफिनिसन हो स्केप भेलोसिटीको यति भेलोसिटीले फाल्ने कि अब्जेक्ट त्यहाँ इन्फिनिटीमा पुगोस् र भेलोसिटी चाहिँ 0 होस् क्लियर छ यो पार्ट हो मिनिमम टर्म युज गर्नु मिनिमम भेलोसिटी रिक्वायर्ड टु escape the object out of gravitational field where electron should have 0 velocity velocity चाहिँ 0 हुनु पर्छ यो चाहिँ डेफिनिसन हो escape velocity को यो पॉइन्टमा काइनेटिक एनर्जी हामी दिनु पर्यो किन मास छ नि यहाँनिर भेलोसिटी छ 11.2 द काइनेटिक एनर्जी को फर्मुला यो हुन्छ हाफ mv स्क्वायर अर्थ सरफेसमा पोटेन्शियल एनर्जी -gm/r यो भनेको अब्जेक्टको डिस्टेन्स सेन्टरबाट जुन मैले बताइसकेको छ यो फर्मुला potential energy at the earth surface हो kinetic energy स्पिड रहँदैन इन्फिनिटीमा किनकि यो भ्यालुले प्रोजेक्ट भएको छ त स्पिड रहँदैन kinetic energy चाहिँ छैन इन्फिनिटीमा गएर 0 पोटेन्शियल एनर्जी हुन्छ भनेको म्याक्सिमम पोटेन्शियल एनर्जी 0 किन फर्मुला हुन्छ पोटेन्शियल एनर्जीको -gmm/r यो r इन्फिनिटी छ किन अब्जेक्ट इन्फिनिटीमा गयो भने r इन्फिनिटी को मिनिङ के भयो एनीथिङ अपर इन्फिनिटी इज 0 पोटेन्शियल एनर्जी 0 हुन्छ जुन मैले सुरुमै बताइसकेको छ धेरै पहिले हो अब kinetic energy 0 किन स्पिड छैन पोटेन्शियल एनर्जी 0 किनभने यो भन्दा बढी हुन सक्दैन 0 भन्दा बढी पोटेन्शियल एनर्जी हुन सक्दैन म्याक्सिमम भ्यालु अफ एनर्जी हो यो यसलाई राइटमा लग्ने त राइटमा लगेपछि gm/r +0 भनेको यही हुन्छ यो राइटमा गयो यो भयो यसमा m र यसमा क्यान्सल v स्क्वायर यो 2 लाई यहाँ राख्ने
2gm अनि VE स्क्वायर हटायो भने रुट गर्नु पर्यो gm लाई के लेख्न पाउँछ GR स्क्वायर gm लाई GR स्क्वायर लेख्ने अर्थ सरफेसमा g 2gr 2 को भ्यालु 2 g को भ्यालु 9.8 r को भ्यालु यो छ 6400 किलोमिटर मिटर बनाए सल्भ गरे कि यार यो क्लियर भयो यस अर नो यो बुझ्यो यस अर नो भन यस ल ठीक छ स्केप भेलोसिटी को डेरिभेसन यसरी हुन्छ एक्जाममा के सोध्छ त्यतिर हामी अब जाने स्केप भेलोसिटी यो मास अफ प्लानेट हो मास अफ अर्थ हो क्यापिटल एम क्यापिटल आर भनेको अर्थ को रेडियस हो अर्थ को रेडियस मा डिपेन्ड हुन्छ कि हुँदैन त हुन्छ हो स्केप भेलोसिटी अर्थ को रेडियस मा डिपेन्ड हुन्छ एम मा डिपेन्ड हुन्छ कि हुँदैन मास अफ अर्थ मा डिपेन्ड हुन्छ कि हुँदैन मास अफ प्लानेट मा डिपेन्ड हुन्छ कि हुँदैन त हुन्छ मास अफ प्लानेट मा पनि डिपेन्ड हुन्छ यो कुरा छ केसँग इन्डिपेन्डेन्ट यो प्रोजेक्टेड अब्जेक्ट को मास स्मल एम कहीं पनि छैन फर्मुलामा स्मल एम मा डिपेन्ड गर्दैन डाइरेक्सन पनि डिपेन्ड हुँदैन जता फाले पनि स्केप भइहाल्छ हो स्केप भेलोसिटी इज independent of escape velocity is independent of projected object independent of projected mass as well as direction of projection जुनसुकै डाइरेक्सनमा प्रोजेक्ट गर्दै पनि स्केप हुन्छ यतापट्टि प्रोजेक्ट गरे पनि स्केप हुन्छ यतापट्टि प्रोजेक्ट गरे पनि स्केप हुन्छ जतापट्टि प्रोजेक्ट गरे पनि स्केप हुन्छ एंगलसँग मतलब राख्दैन हो अर्को क्वेशन के सोध्छ प्लस 2 मा लङ मेथड चल्छ हैन इन्टिग्रेसन मेथड चल्छ प्लस 2 मा स्केप भेलोसिटी डेरिभेसन गर्नलाई हामी यो चाहिँ गर्दैन इन्ट्रान्स लेभलमा कम टाइम हुन्छ र एक्जाममा सोध्दाखेरि यही मेथड युज गर्नुपर्छ त्यो कुन क्वेशनको लागि त्यो क्वेशन म लेखिरहेको छु Object is projected with velocity v is equal to 2ve. Questions are an object is projected from Earth surface with velocity v is equal to 2ve. Velocity of the object at infinity is what? Option दिएको छ 0 ve VEC root 2 VE D root 3 VE यो अप्सन दिन्छ अब्जेक्ट लाई प्रोजेक्ट गर्यो डबल स्केप भेलोसिटीले त डबल स्केप भेलोसिटीले प्रोजेक्ट गर्दाखेरि इन्फिनिटी मा भेलोसिटी 0 हुँदैन मैले भर्खरै बताए इन्फिनिटी मा भेलोसिटी कति हुन्छ भ्यालु VE ले प्रोजेक्ट गर्यो भने इन्फिनिटी मा गएर 0 हुन्छ तर VE भन्दा बढी भेलोसिटीले प्रोजेक्ट गर्यो भने इन्फिनिटी मा 0 चाहिँ हुँदैन हो अनि के हुन्छ भेलोसिटी इन्फिनिटी मा गएर त्यो चाहिँ निकाल्नु पर्यो यो प्लस 2 को मेथडबाट निकाल्यो भने धेरै टाइम लाग्छ इन्टिग्रेसन मेथडबाट इन्ट्रान्स मा चाहिँ यही मेथड चल्छ किन कम टाइममा हुन्छ यो मेथडले यो प्लस 2 पनि यो मेथड गर्न मिल्छ किनभने कन्जर्भेसन अफ एनर्जी हो चलन छैन तर यो मेथड चाहिँ प्लस 2 मा पनि गर्न मिल्छ अब हामी यसलाई सल्भ गरेर हेरौं ए पॉइंट र बी पॉइंट टोटल एनर्जी लेखौं काइनेटिक एनर्जी एट ए टोटल एनर्जी एट ए टोटल एनर्जी एट बी टोटल एनर्जी अलवेज कंजर्व हुन्छ ऑब्जेक्ट को काइनेटिक एनर्जी 1/2 m
तर v को भ्यालु कति छ 2ve छ कि छैन त 2v को स्क्वायर भनेको 2ve को स्क्वायर एनर्जी पनि 0 हुन्छ त्यो इन्फिनिटीमा 0 हुन्छ मैले बताइसकेको छु यही कुरालाई देखिराख्ने होइन 10 चोटी मैले भनिसके काइनेटिक एनर्जी स्पिड चाहिँ हाफ m ve v स्क्वायर v को भ्यालु कति छ 2ve छ त 2ve को स्क्वायर गर्ने 2ve को स्क्वायर गर्ने यो एक पोइन्टमा काइनेटिक एनर्जी अब्जेक्टलाई प्रोजेक्ट गर्यो 2ve भेलोसिटीले प्रोजेक्ट गर्यो डबल स्केल भेलोसिटीले प्रोजेक्ट गर्यो डबल स्केल भेलोसिटी छ भने हाफ m भेलोसिटी स्क्वायर तर भेलोसिटीको भ्यालु 2ve छ त्यसकारण 2ve को स्क्वायर गर्ने अर्थ सरफेसमा पोटेन्शियल एनर्जी -g_m_m/r हुन्छ यो अर्थको रेडियस हो क्यापिटल R इन्फिनिटीमा 0 भेलोसिटी छैन 0 नभएकोले काइनेटिक एनर्जी हुन्छ 1/2m v² इन्फिनिटीमा 0 अहिले हुँदैन किन त ve ले प्रोजेक्ट गरे भने मात्रै भेलोसिटी 0 हुन्छ तर डबल स्केल भेलोसिटीले प्रोजेक्ट भएकोले भेलोसिटी चाहिँ इन्फिनिटीमा 0 हुँदैन इन्फिनिटीमा भेलोसिटी 0 नभएकोले v स्पिड छ भने काइनेटिक एनर्जी कति भयो हाफ m v² यही v पत्ता लगाउनु छ हामीलाई पोटेन्शियल एनर्जी इन्फिनिटीमा 0 भन्दा बढी हुन सक्दैन यो पोटेन्शियल एनर्जीको भ्यालु हो यो पोटेन्शियल एनर्जीको भ्यालु 0 त्यो भन्दा बढी हुँदैन इन्फिनिटीमा अब यसलाई सल्भ गरेर यो v पत्ता लगाउनु त्यति हो अब यसलाई के लेख्न पाउँछ यो क्रस मल्टिप्लिकेसन यो 2 लाई यहाँ पनि राख्ने यसले क्रस मल्टिप्लिकेसन भन्छ यो 2 यहाँ यो m क्यान्सल यो m क्यान्सल भइहाल्छ लेफ्टमा पनि m छ राइटमा पनि m छ स्मल m त्यसैले क्यान्सल भयो 2 यहाँ पनि लेख्ने 2 यहाँ 2 आयो 2 मिलेर क्यान्सल भइहाल्छ यहाँ बाँकी रहन्छ 4ve² क्रस मल्टिप्लिकेसन यहाँ पनि 2 लेख्नु पर्यो यहाँ पनि 2 र 2 क्यान्सल यो बाँकी रहन्छ 4ve² -2gm/r यहाँ यो 2 यहाँ आइसक्यो यतापट्टि बाँकी रहन्छ v² भर्खरै मैले बताएको छु v को फर्मुला √2gm/r हो v को फर्मुला v² के गर्नु पर्यो रुट हटाउनु पर्यो 2gm/r 2gm/r कसको फर्मुला हो 2gm/r v² को फर्मुला हो भर्खरै मैले बताएको हो v² 2gm/r हो यो 2gm/r लाई के लेख्ने 4ve² -ve² यो v² को फर्मुला हो दैट इज इक्वल टु v². Therefore v² is equal to 4ve² minus v² भनेको 3ve². Therefore v is equal to √3ve² ve मात्र लेख्नु यहाँ स्क्वायर हटायो भने रुट गर्नुपर्छ त v² भनेको यति हो भने v भनेको √3ve आन्सर चाहिँ d आइसक्यो कतिपयले c लेख्यो तर c अलिकति म्याच भएन d लेख्नु हो d पनि लेखेको छ स्टुडेन्टले √3ve v is equal to √n² minus 1 ve where n भनेको 2 हो since v is equal to 2ve भनेको n ve यो 2 को ठाउँमा n छ 2 को ठाउँमा n छ यो यहाँनिर लेख्ने 2² भनेको कति 4 minus 1 3 √3ve आन्सर यो ट्रिक एप्लाई गर्ने हो ट्रिक यो चाहिँ ट्रिक भइसक्यो ट्रिक v is equal to 2ve छ कि छैन यही 2v भनेको n ve हो n v यहाँ जे रहन्छ त्यही भइहाल्छ यो n भनेको 2 को सट्टामा n लेख्नु यो फर्मुलामा सेट गर्ने 2² n भनेको 2 हो 2² भनेको 4 minus 1 3 रुट लागेको छ त √3ve आन्सर if v is equal to 3ve छ भने कति आन्सर हुन्छ 3ve छ भने इन्फिनिटीमा 0 एनर्जी हुन्छ त्यो मैले बताइसकेको छ तिमीहरु +2 पढेकै जस्तो लाग्दैन इन्फिनिटीमा भर्खर मैले भने इन्फिनिटीमा 0 हुन्छ किन
पोटेन्शियल एनर्जी को फर्मुला हुन्छ U इक्वल टु माइनस G m by R माइनस G m by इन्फिनिटी R भनेको इन्फिनिटीमा एनीथिङ ओभर इन्फिनिटी भने कति हुन्छ 0 हुन्छ इन्फिनिटीमा 0 एनर्जी हुन्छ यो ध्यानमा राख्नु सबैजना रुट 8 VE ठीक छ रुट 8 VE यो ट्रिक अनुसार V भनेको यो V इज MVE m भनेको 3 हो 3 स्क्वायर 9 minus 1 8 root 8 VE root 8 V भनेको 2 root 2 VE हो 2 root 2 VE यो लेख्ने यो ट्रिक एप्लाई गर्ने हो यो चाहिँ न्युमेरिकलहरु यसरी हामी इन्ट्रान्स लेभलमा मात्र यसरी बनाउँछौं त्यस्तै object is projected with velocity v is the root over gr and object is projected with velocity v is equal to root over gr r भनेको अर्थ को रेडियस हो where r भनेको के हो रेडियस अफ अर्थ r is radius of earth g acceleration due to gravity at earth surface find height attained by the object find height attained by object if it is projected vertically upward from earth माथि फाल्ने अब्जेक्टलाई रुट ओभर जीआर भेलोसिटीले प्रोजेक्ट गर्ने रुट ओभर जीआर को लगभग राउन्ड फिगरमा हुन्छ भ्यालु 8 किलोमिटर पर सेकेन्ड यो राउन्ड फिगर को सिम्बल हो यस्तो 8 किलोमिटर पर सेकेन्ड 8 किलोमिटर पर सेकेन्ड 8 किलोमिटर पर सेकेन्ड को राउन्ड फिगर में स्पीड हुन्छ यो भ्यालु 8 किलोमिटर पर सेकेन्डले कुनै अब्जेक्टलाई माथि फाल्यो भने कति हाइटसम्म जान्छ इसके भेलोसिटी डबल इसके भेलोसिटी ट्रिपल इसके भेलोसिटी त्यो बेला मात्रै काम लाग्छ यो ट्रिक मेथड 6400 किलोमिटर लेखिरहेछ 6400 किलोमिटर अब चाहिँ यही मेथड युज गर्ने कन्जर्भेसन अफ एनर्जी क्वेशन यो भयो कि अब्जेक्टलाई जो भेलोसिटीले प्रोजेक्ट गर्यो यहाँनिर काइनेटिक एनर्जी 1/2m v स्क्वायर काइनेटिक एनर्जी हो पोटेन्शियल एनर्जी अर्थ सरफेसमा कति हुन्छ अर्थ सरफेसमा एनर्जी -g m/r पोटेन्शियल एनर्जी को फर्मुला हो काइनेटिक एनर्जी को फर्मुला हाफ mv स्क्वायर यहाँनिर हेर्ने अब यही अब्जेक्ट यहाँ पुग्यो बी मा पुग्यो h हाइट माथि पुग्यो h हाइट माथि पुग्यो हो इन्फिनिटी होइन यो फेरि बी भनेको इन्फिनिटी होइन सर्टेन हाइट हो किन त 8 किलोमिटर पर सेकेन्डले फाल्यो भने फर्केर आउँछ 11.2 ले फालेको भए फर्केर आउने थिएन तर 8 किलोमिटर पर सेकेन्डले फालेकोले फर्केर चाहिँ आउँछ त म्याक्सिमम हाइट कतिसम्म जान सक्छ त्यो क्वेशन छ बी भनेको यहाँनिर इन्फिनिटी होइन एनर्जी हाफ mv स्क्वायर अर्थ सरफेसमा पोटेन्शियल एनर्जी -g m/r अब्जेक्ट को डिस्टेंस सेन्टरबाट लिने हो अर्थ को सेन्टरबाट बी पॉइन्टमा स्पीड हुँदैन किन त फर्केर आउँछ नि त
यहाँ पुग्दा भेलोसिटी कति भइहाल्छ 0 भइहाल्छ बी पोइन्टमा पुग्दा भेलोसिटी कति हुन्छ 0 माथि फाल्यो भने घट्दै जान्छ 0 भइहाल्छ भेलोसिटी अनि त्यसकारण बी पोइन्टमा काइनेटिक एनर्जी हुँदैन काइनेटिक एनर्जी कति भयो 0 पोटेन्शियल एनर्जी माइनस जी एम डिवाइडेड बाई ऑब्जेक्ट को डिस्टेंस r प्लस h b सम्म को डिस्टेंस लिने ऑब्जेक्ट को सेंटर बाट b सम्म को डिस्टेंस r प्लस h यहाँ लेख्दाखेरि ऑब्जेक्ट को डिस्टेंस लेख्ने हो ऑब्जेक्ट को डिस्टेंस त्यो पनि अर्थ को सेन्टर बाट यो r छ यो h r प्लस h लेख्ने यसमा हामी हेर्यो भने स्मल m क्यान्सल यो स्मल m क्यान्सल हाफ लेख्ने v नॉट v स्क्वायर लाई कति लेख्ने gr v इक्वल रूट ओभर gr v स्क्वायर भनेको gr मात्रै लेख्ने gr v को भ्यालु यो रूट ओभर gr दिएको छ नि रूट ओभर gr त v स्क्वायर भनेको gr मात्रै लेख्ने gm by r gm लाई पनि चेन्ज गर्न पाउँछ मैले बताइसकेको छु gm लाई gr स्क्वायर लेख्न पाउँछ अहिले भर्खरै मैले बताए g भनेको gm by r स्क्वायर हो यो फर्मुला हुन्छ gm इक्वल टु के लेख्ने gm इक्वल टु gr स्क्वायर यो gm को सट्टामा gr स्क्वायर लेख्ने यो r को सट्टामा r लेख्ने r लेख्ने इक्वल टु यहाँ पनि यो 0 हटाइदिए पनि भयो माइनस gm सट्टामा के लेख्ने gr स्क्वायर डिवाइडेड बाइ r प्लस h एउटा r क्यान्सल लेफ्ट मा gr by 2 राइट साइड यहाँ छ gr यहाँ कति छ माइनस gr स्क्वायर डिवाइडेड बाइ r प्लस h gr by 2 माइनस gr लेख्यो भने माइनस gr by 2 यसलाई सल्भ गर्ने यो दुईटालाई सल्भ गर्ने gr by 2 प्लस मा छ माइनस gr छ यसलाई सल्भ गर्यो भने माइनस gr by 2 हुन्छ राइट साइड माइनस gr स्क्वायर डिवाइडेड बाइ r प्लस h अब यसलाई सल्भ गर्ने यो माइनस माइनस क्यान्सल एउटा r क्यान्सल एउटा r यो r क्यान्सल यो r एउटा r क्यान्सल हुन्छ माइनस माइनस पनि क्यान्सल g पनि क्यान्सल यहाँ बाँकी रहन्छ माइनस माइनस क्यान्सल 1/2 बाँकी रहन्छ यतातिर r बाँकी रहन्छ r प्लस h r plus h भनेको 2r therefore h is equal to r h भनेको r लेख्नु r हाइट सम्म जान्छ अर्थ को रेडियस को हाइट जान्छ यो प्रोसेस चाहिँ युज गर्ने अर्को पनि प्रोसेस छ त्यो म एकछिनमा बताइरहेको छु अब यो फर्मुला किन युज गरेनौ त्यो क्वेशन छ यो फर्मुला किन युज गर्दैन v स्क्वायर इज इक्वल टु u स्क्वायर माइनस 2gh यो फर्मुला चाहिँ स्मल हाइट को लागि मात्रै काम गर्छ जहाँसम्म g स्मल g हुन्छ नि यो g कन्स्टेन्ट रहन्छ स्मल g हुन्छ नि जहाँसम्म कन्स्टेन्ट रहन्छ त्यहाँसम्म मात्रै काम गर्छ यो फर्मुला किन युज गरेनौ त यो धेरै माथि गयो भने g चेन्ज भइहाल्छ स्मल g चाहिँ चेन्ज भइहाल्छ त्यसकारण यो चाहिँ मेथड काम गर्दैन Never use this method for this question. Never use this formula for this question. Since g changes at large distance, at large height. लार्ज हाइट में स्मल जी चेन्ज भइहाल्छ त्यसकारण यो फर्मुला युज गर्न मिल्दैन यो फर्मुला जहाँसम्म स्मल जी कन्स्टेन्ट रहन्छ त्यहाँसम्म मात्रै काम गर्छ यो चाहिँ मेथड भयो यो क्लियर भयो यस अर नो पिक्चर सँग मतलब क्वेशन के दिइरहेको छ अब्जेक्टलाई यो स्पिडमा फाल्ने भ्यालु छ 8 किलोमिटर पर सेकेन्ड को राउन्ड फिगरमा यो अब्जेक्ट कति हाइटमा जान्छ अब्जेक्ट कति हाइटमा जान्छ त यहाँ पुग्यो म्याक्सिमम हाइट h सम्म पुग्यो त्यसपछि फर्केकोले भेलोसिटी 0 भयो फर्किनु भन्दा पहिले भेलोसिटी 0 हुनु पर्यो अनि मात्रै फर्किन्छ अब्जेक्टलाई प्रोजेक्ट गरियो भेलोसिटीले प्रोजेक्ट गर्यो कति हाइट जान्छ त्यो क्वेशन छ कति हाइट जान्छ
त्यो क्वेशन छ। अनि यो पोइन्टमा काइनेटिक एनर्जी हेर्ने त काइनेटिक एनर्जी हाफ mv स्क्वायर हुन्छ अर्थ सरफेसमा पोइन्ट ए पोइन्टमा। अनि पोटेन्शियल एनर्जी माइनस gmm/r हुन्छ। अनि इन्फिनिटीमा पुगेपछि भेलोसिटी हुँदैन, सरी बी मा पुगेपछि भेलोसिटी 0 हुन्छ किन फर्किन्छ। काइनेटिक एनर्जी के भयो 0। पोटेन्शियल एनर्जी कति हुन्छ माइनस gmm/ यो अब्जेक्टको डिस्टेन्स r प्लस h लेख्ने। अनि यो m क्यान्सल। अनि यो gm लाई gr स्क्वायर लेखेको, gm लाई gr स्क्वायर लेख्यो, यो gm लाई पनि gr स्क्वायर लेख्यो, सल्भ गर्यौं, सल्भ गरेर h को भ्यालु r आयो। एक्जाममा चाहिँ म के भन्छु डाइरेक्ट यादै राख्ने, √gr भेलोसिटीले प्रोजेक्ट गर्यो भने अब्जेक्ट r हाइट माथि जान्छ, याद राख्ने 60 किलोमिटर माथि जान्छ। यो फर्मुला युज किन नगर्ने, यो g चाहिँ चेन्ज भइहाल्छ। जी स्मल हाइट, यो फर्मुला स्मल हाइट मात्रै 100 मिटर 1 किलोमिटर भित्रसम्म युज गर्न पाउँछ। यो फर्मुला 1 किलोमिटर भित्रसम्म जान्छ, जबकि यो अब्जेक्ट कति किलोमिटर माथि जान्छ 6400 किलोमिटर माथि जान्छ। त्यसै कारण यो फर्मुला युज गर्न मिल्दैन। अब अर्को चाहिँ सेकेन्ड मेथड चाहिँ हामी गरेर हेरौं। यो पोइन्टमा भएको काइनेटिक एनर्जी माथि गयो भने के हुन्छ चेन्ज इन पोटेन्शियल एनर्जी। काइनेटिक एनर्जी एट A is equal to change in potential energy at B. Change in potential energy at B भनेको काइनेटिक एनर्जी ट्रान्सफर हुँदै जान्छ केमा त चेन्ज इन पोटेन्शियल एनर्जीमा ट्रान्सफर हुँदै जान्छ हो। काइनेटिक एनर्जी कति हो ए पोइन्टमा हाफ m भेलोसिटी स्क्वायर, यो gr लेख्ने भेलोसिटी स्क्वायर हाफ mv स्क्वायर gr मात्रै √gr हाफ mv स्क्वायर हुन्छ। त हाफ mv स्क्वायर त यसलाई स्क्वायर गरेर रुट हटेर जान्छ। यो काइनेटिक एनर्जी हो ए पोइन्टमा, यही ट्रान्सफर हुन्छ केमा चेन्ज इन पोटेन्शियल एनर्जी। धेरै हाइट एटेन गरेको बेलामा चेन्ज इन पोटेन्शियल एनर्जी फर्मुला हुन्छ mghr डिवाइडेड बाइ r प्लस h। यो फर्मुला याद छ, मैले बताइसकेको छ डेरिभेसन। यो फर्मुला याद छ, चेन्ज इन पोटेन्शियल एनर्जी लार्ज हाइट को लागि mghr डिवाइडेड बाइ r प्लस h, स्मल हाइट को लागि mgh मात्रै हुन्छ। स्मल हाइटमा पोटेन्शियल एनर्जी को चेन्ज भनेको यति हो स्मल हाइटमा, त लार्ज हाइटमा यो हुन्छ डिवाइडेड बाइ r प्लस h। अस्ति मैले डेरिभेसन गरिदिएको थिएँ हो। यो पोइन्टमा भयो काइनेटिक एनर्जी, यहाँ गएर चेन्ज इन पोटेन्शियल एनर्जी माथि हुन्छ ट्रान्सफर। काइनेटिक एनर्जी एट A इज इक्वल टु चेन्ज इन पोटेन्शियल एनर्जी एट B। यो ए पोइन्टको काइनेटिक एनर्जी, यो बी पोइन्टको चेन्ज इन पोटेन्शियल एनर्जीको फर्मुला हो। यसमा m यो m क्यान्सल, g र g पनि क्यान्सल, r पनि क्यान्सल। 2 ले क्रस मल्टिप्लिकेसन यतापटि r प्लस h इज इक्वल टु 2h, देयरफोर h इज इक्वल टु r। आन्सर यो चाहिँ सर्टकट मेथड यही हो। यस अर नो यो बुझ्यो। इन्फिनिटीमा गए 2VE ले गयो भने इन्फिनिटीमा पोटेन्शियल एनर्जी 0 भन्दा बढी हुँदै सक्दैन। इन्फिनिटीमा 0 किन लेख्छौ त पोटेन्शियल एनर्जी इन्फिनिटीमा 0 भन्दा बढी हुन सक्दैन र बुझ्यो। कुनै पनि अब्जेक्टको एनर्जी 0 भन्दा बढी हुनै सक्दैन, +1 हुँदैन। मैले भनिसकेको छ जहाँ पनि इन्फिनिटीमा गएपछि त्यो भन्दा पनि माथि गएपछि पनि पोटेन्शियल एनर्जी 0 भन्दा बढी हुँदैन, यो ध्यानमा राख्ने। यो क्लियर भयो? यस अर नो यो क्वेशन? यस। अब चाहिँ हामी अर्बिटल भेलोसिटी सम्बन्धी आउने। अर्बिटल भेलोसिटी orbital velocity अर्थ को सेट भयो। अर्थ भयो
यो अर्थको मास सेन्टरमा लाई गर्छ क्यापिटल आर रेडियस अफ द अर्थ मैले बताइसकेको छ क्यापिटल आर रेडियस अफ द अर्थ हो स्मल हाइट अफ सेटेलाइट फ्रम अर्थ सर्फेस एच इज हाइट अफ सेटेलाइट फ्रम अर्थ सर्फेस आर भनेको रेडियस अफ अर्थ एच भनेको हाइट अफ सेटेलाइट फ्रम अर्थ कहाँबाट लियौ त फ्रम अर्थबाट यो रेडियस अफ सर्कल स्मल आर यो सेन्टर स्मल आर भनेको रेडियस अफ सर्कल दैट इज आर प्लस एच यो आर र यो एच लाई एड गर्ने यो आर लाई र यो एच लाई एड गरेपछि यो स्मल आर बन्छ रेडियस अफ सर्कल बन्छ याद राख्ने स्मल आर भनेको रेडियस अफ सर्कल हो यो रेडियस यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो त्यो चाहिँ आर प्लस एच हुन्छ यो चाहिँ ध्यानमा राख्नु यो अर्थको मास यो सेटेलाइटको मास स्मल एम यसलाई सर्कुलर पाथमा रोटेट गर्नलाई के चाहिन्छ सेन्ट्रिपिटल फोर्स चाहिन्छ मैले भर्खरै बताएँ सेन्ट्रिपिटल फोर्स कहाँबाट आउँछ सेन्ट्रिपिटल फोर्स ग्रेविटेशनल फोर्सबाट आउँछ जीएमएम बाइ आर स्क्वायर यो स्मल आर लेख्ने सेटेलाइटको डिस्टेन्स सेन्टरबाट लिने यहाँनिर चाहिएको सेन्ट्रिपिटल फोर्स कहाँबाट आयो ग्रेविटेशनल फोर्स अर्थले सेटेलाइटलाई तान्दिन्छ त्यसैकारण यहाँ लेख्ने जीएम ग्रेविटेशनल फोर्स मैले यो भन्दा पहिले पनि बताइसकेको छ चाहिएको सर्कुलर पाथमा घुमिरहेछ सर्कुलर पाथमा घुमेर सेटेलाइट त्यसलाई सेन्ट्रिपिटल फोर्स चाहिन्छ एम भी नट स्क्वायर त्यो कहाँबाट आयो अर्थले सेटेलाइटलाई तान्दियो अर्थले सेटेलाइटलाई तानेपछि जीएमएम बाइ यो डिस्टेन्स लेख्ने आर स्क्वायर लेख्ने यो एम क्यान्सिल एउटा आर क्यान्सिल देयरफोर भी नट स्क्वायर भर्खरै मैले बताएको थिएँ भी नट को फर्मुला जीएम बाइ आर देयरफोर भी नट इज इक्वल टु आरबाट भेलोसिटी रुट ओभर जीएम बाइ स्मल आर जीएम लाई स्मल आर लाई के लेख्न पाउँछ स्मल आर लाई रुट ओभर जीएम डिवाइडेड बाइ आर प्लस एच लेख्न पाउँछ यो फर्मुला हो अर्बिटल भेलोसिटी को यो फर्मुला भयो जीएम डिवाइडेड बाइ आर प्लस एच अनि यसमा चाहिँ जीएम यो मास अफ द अर्थ हो आर को अर्थको रेडियस हाइट अफ सेटेलाइट मैले बताइसकेको छ भने अर्बिटल भेलोसिटी मास अफ प्लानेटमा डिपेन्ड गर्छ रेडियस अफ प्लानेटमा डिपेन्ड गर्छ हाइट अफ प्लानेटमा पनि डिपेन्ड गर्छ हो केसँग इन्डिपेन्डेन्ट हुन्छ त मास अफ सेटेलाइटमा डिपेन्ड गर्दैन स्मल एम फर्मुलामा छैन orbital velocity is independent of mass of satellite orbital velocity is independent of mass of satellite 100 kg को सेटेलाइट भए पनि भयो 200 kg को भए पनि 1000 kg को भए पनि नो प्रब्लम आर स्मल आर प्लस एच लेख्ने स्मल आर यहाँ ध्यान राख्ने स्मल आर भनेको आर प्लस एच हो स्मल आर भनेको आर प्लस एच स्मल आर लाई आर प्लस एच यो आर यो एच मिलेर यो स्मल आर भन्छ अब चाहिँ अर्बिटल भेलोसिटी यो फ्याक्टरमा डिपेन्ड हुन्छ इफ मास अफ द अर्थ इज मास अफ अर्थ कति हुन्छ एम को भ्यालु 6 × 10⁻24 केजी हुन्छ हाइट इज इक्वल टु एच इज इक्वल टु 36,000 किलोमिटर सेटेलाइटलाई कति हाइटमा लग्ने 36,000 इफ भनेको चाहिँ यहाँनिर मैले 36,000 किलोमिटरमा लग्ने 36 × 10⁻6 मिटरमा लग्ने यति मिटरमा लग्ने हाइट अनि मास अफ यो अनि रेडियस अफ द अर्थ रेडियस अफ द अर्थ इज 6400 किलोमिटर 6400 किलोमिटरले के बनायो हामीले मिटर बनायो अर्थ को रेडियस यो हाइट यो र मास अफ अर्थ यति यो हाइटमा सेटेलाइटलाई रोटेट गराउनु त्यहाँ लेखेको छ इफ
हाइट इज दिस मच, मानौ हाइट यति छ, यहाँ अर्बिटल भेलोसिटी पत्ता लगाउनु पर्यो। v नट को फर्मुला हामी हेर्यौं, रूट ओभर gm डिवाइडेड बाइ r प्लस h, रूट ओभर g को भ्यालु 6.67 10 to minus 11, m को भ्यालु कति छ 6 into 10 to power 24 divided by r plus h, r को भ्यालु यहाँ लेखेको छ 64 into 10 to power 5 plus h को भ्यालु यो लेखेको छ, h यति छ 36 into 10 to power 6, यो राख्ने। यसलाई सल्भ गर्यो भने 3000 meter per second आउँछ, that is equal to 3 kilometer per second. Orbital velocity at parking orbit. This is orbital velocity. Orbital velocity at parking orbit. Parking orbit. पार्किङ अर्बिट को नाम सुनेको होला। पार्किङ अर्बिट मा अर्बिटल भेलोसिटी चाहिँ 3 किलोमिटर पर सेकेन्ड हुन्छ। ठीक छ, यो एक्जाम मा सोच 36,000 किलोमिटर माथि अथवा पार्किङ अर्बिट मा अर्बिटल भेलोसिटी कति हुन्छ, त्यो भन्दा बढी हाइट पनि लिन मिल्छ, जति पनि हाइट मिल्छ त्यो फर्मुलामा राख्ने। मून को अर्बिटल भेलोसिटी छ कि छैन, जति पनि रहन सक्छ, जहाँसम्म अर्थले तान्छ त्यो भन्दा अलिकति तलसम्म अर्बिटल भेलोसिटी हुन्छ अब्जेक्टको, बुझिन्छ? हो त, हाइट जति पनि राख्न मिल्छ, यो फर्मुलामा सेट गर्ने आन्सर। पार्किङ अर्बिट भनेको अर्थले यहाँको अब्जर्भरले के हेर्छ, प्लस 2 मा पढाइ हुन्छ नि, यो अर्थको अब्जर्भरले यो सेटेलाइटलाई रेस्टमा हेर्छ। यो रेस्टमा हेर्छ किन? वास्तवमा सेटेलाइटको स्पिड यति छ 3 किलोमिटर पर सेकेन्ड, यहाँबाट यहाँ पुग्छ, यहाँबाट सेटेलाइट यो स्पिडमा छ नि त। भी नट को भ्यालु कति पत्ता लगाए हामीले 3 किलोमिटर पर सेकेन्ड, यहाँबाट यहाँ गयो त यो अब्जर्भर पनि यहाँ पुग्यो, यो अब्जर्भर पनि यहाँ पुग्छ, किन त अर्थ रोटेट भइरहेको छ। अर्थको एंगल भेलोसिटी, अर्थको जुन स्पिड छ, घुम्ने स्पिड छ, यो अब्जर्भर यहाँबाट यहाँ पुग्यो, थीटा बन्यो, सेटेलाइट पनि थीटा एंगल बनायो, हो सेटेलाइटले पनि थीटा बनायो, अर्थको अब्जर्भर यहाँबाट यहाँ जाँदा पनि थीटा एंगल। यसको मिनिङ के भयो, एंगल ट्राभल गर्ने रेट सेम छ, जति एंगल सेटेलाइटले ट्राभल गर्छ त्यतिकै अब्जर्भरले पनि ट्राभल गर्छ, अर्थले पनि त्यतिकै एंगल घुम्छ। यसको एंगुलर भेलोसिटी के भयो, सेम। अर्थको एंगल भेलोसिटी र सेटेलाइटको एंगुलर भेलोसिटी, एंगलमा घुम्ने स्पिड सेम भएको कारणले यो अब्जर्भरले सेटेलाइटलाई जहिले पनि रेस्टमा हेर्छ। रेस्टमा हेरेकोले यो अर्बिटको नाम हो पार्क भएको भयो, पार्किङ अर्बिट। पार्क भयो, पार्क भनेको रेस्ट, जसरी हामी गाडीलाई पार्क गर्छौं, रेस्टमा राख्छौं, त्यस्तै यो अब्जर्भरले यो सेटेलाइटलाई रेस्टमा हेर्छ, हो। त्यो अर्बिटको नाम के हो, पार्किङ अर्बिट। कति हाइटमा रहन्छ त 36,000 किलोमिटर हाइटमा रहन्छ पार्किङ अर्बिट। त्यहाँ कति स्पिड रहन्छ, 3 किलोमिटर पर सेकेन्डको स्पिड रहन्छ सेटेलाइटको। यो चाहिँ डाटा याद राख्नु। जियो स्टेशनरी भनेको यही हो, सिंक्रोनस और जियो स्टेशनरी सेटेलाइट, यस, ठीक छ। अब भन्छ इफ सेटेलाइट लाइज भेरी क्लोज टु द अर्थ, सेटेलाइट एकदम क्लोजमा छ अर्थको, तब कति अर्बिटल भेलोसिटी हुन्छ त्यो पनि सोध्छ। इफ सेटेलाइट lies very close to the earth, very close to the earth, r plus h is equal to small r लेख्ने। r plus h very close मा r plus h लाई r लेखिन्छ, एप्रोक्सिमेट को साइन हो यो। त्यो बेला अर्बिटल भेलोसिटी is equal to root over gm divided by r plus h, root over gm। और मैले भनिसके और सेटेलाइट अर्थको एकदम क्लोजमा छ भने r plus h लाई r लेख्ने। यो अर्बिटल भेलोसिटीको फर्मुला हो। gm लाई पनि के लेख्न पाउँछ, gr स्क्वायर, gr स्क्वायर डिवाइडेड बाइ r। gm लाई gr स्क्वायर लेखिन्छ, मैले बताइसकेको छ, यो r लाई r लेख्ने, रुट ओभर gr। g भनेको 9.8, r भनेको 6400,
किलोमिटरलाई मिटर बनायो। यसलाई सल्भ गर्यो भने 7.89 into 10 power 3 मिटर पर सेकेन्ड आउँछ। राउन्ड फिगरमा यति आउँछ। यो भनेको 7.89 किलोमिटर पर सेकेन्ड। यो राउन्ड फिगरमा कति हुन्छ? यो भ्यालु राउन्ड फिगरमा कति हुन्छ? 8 किलोमिटर पर सेकेन्ड। अर्थको क्लोजमा छ भने सेटेलाइट अर्थको क्लोजमा रोटेट गर्यो भने राउन्ड फिगरमा 8 किलोमिटर पर सेकेन्ड। राउन्ड फिगर 8 किलोमिटर पर सेकेन्ड। एक्ज्याक्ट 7.89 किलोमिटर पर सेकेन्ड। पर सेकेन्ड फेरि 7.89 किलोमिटर। जे आउँछ यसलाई सल्भ गरेर त्यति लेख्नु। भेरी क्लोज। भेरी क्लोज हो 7.9 ठीक छ। 7.9 भनेको 89 भनेको 9 हो। भेरी क्लोज भनेको कहाँनिर कति हाइट माथि? भेरी क्लोज भनेको भेरी क्लोज टु द अर्थ भनेको कहाँ राख्नु पर्यो सेटेलाइटलाई? कति हाइटमा राख्नु पर्यो प्र्याक्टिकल लाइफमा? 7.89 ठीक छ। भेरी क्लोज टु द अर्थको मिनिङ कति हाइट हो भनौ स्टुडेन्ट? म स्पेड गर्छु। भेरी क्लोज टु द अर्थ कति हाइट? आर हाइट। अर्थको रेडियसको बराबर हाइट 1 किलोमिटर। नियर अर्थ भनेको 1 किलोमिटर। कसैले सर्फेसमै भनेको छ ठीक छ। भेरी क्लोज भनेको 200 किलोमिटर माथि। 200 किलोमिटर माथि टु 600 किलोमिटर। यो रेन्जलाई भेरी क्लोज भन्छौँ हामी। प्र्याक्टिकल लाइफमा भेरी क्लोज भनेको मिनिमम चाहिँ 200 किलोमिटर हो। 400 पनि हाम्रो नेपालको जुन सेटेलाइट गएको छ त्यो चाहिँ 400 किलोमिटर माथि छ हो। 200 किलोमिटर पनि राख्न पाउँछ हो। 200 किलोमिटर देखि 600 किलोमिटरको रेन्जमा एयर चाहिँ हुँदैन। एयर रेसिस्टेन्स चाहिँ छैन। एयर रेसिस्टेन्स छ भने त आगो लागिहाल्छ सेटेलाइटमा। एयर नभएको एकदम हाई स्पिड भएकोले चाहिँ बुलेट भन्दा पनि बढी स्पिड भयो। 8 किलोमिटर पर सेकेन्ड भनेको बुलेट भन्दा 8 टाइम्स बढी स्पिड भयो सेटेलाइटको। बुलेट भन्दा पनि राइफलको बुलेटको स्पिड हुन्छ 1 किलोमिटर पर सेकेन्ड। 1 किलोमिटर पर सेकेन्ड स्पिडमा गइरहन्छ। तर यो चाहिँ 8 किलोमिटर पर सेकेन्ड। झन् बुलेट भन्दा 8 टाइम्स बढी भयो। त्यति स्पिडमा आगो लागिहाल्छ हो। त्यसकारण यसलाई सेटेलाइटलाई 200 किलोमिटर कम्तीमा जहाँ एयरको रेसिस्टेन्स हुनु भएन, एयर हुनु भएन त्यति हाइटमा राख्न जहाँ पनि पाउँछ। तर भेरी क्लोजको सेन्स चाहिँ 200 किलोमिटर टु 600 किलोमिटर रेन्ज लिएको छ। यो चाहिँ ध्यानमा राख्नु। 1 किलोमिटरमा गयो भने आगो लागिहाल्छ सेटेलाइटमा। अनि क्रिस गएर फिल्म हेरेको होला, क्रिस जम्प गरेर जान्छ नि, उड्छ नि, त्यस्तै उड्नुपर्छ मान्छेलाई बचाउनलाई हो। अनि मात्रै सेटेलाइट बच्छ, त्यस एस्ट्रोनटहरू बच्छ, नत्र बच्दैन। 1 किलोमिटर कहिले नसोच्ने, अर्थमा पनि कहिले नसोच्ने। कम्तीमा यो रेन्जमा चाहिँ जानु पर्यो हो। यो रेन्जको सेटेलाइटहरू क्लाइमेटहरू हेर्छ कि क्लाइमेट के हुन्छ, कहिले तुफान आउँछ, के आउँछ, त्यस्तो कुराहरू स्टडी गर्छ। कम हाइटको जीपीएस चल्छ। जीपीएस ग्लोबल पोजिसनिङ सिस्टम युएसए मा चाहिँ प्राय कारहरूमा युज गर्छ मान्छेले। डिफ्रेन्ट प्लेसमा युज गरिरहेछ हो। त्यो जीपीएस चलाउनलाई पनि यस्तै सेटेलाइटहरू भेरी क्लोज टु अर्थको सेटेलाइटहरू युज हुन्छ। अब चाहिँ हामी टाइम पिरियड निकाल्न गइरहेछौँ। डाटाहरू याद राख्ने। यो फर्मुला एक्जाममा यो फर्मुला सोध्छ। अर्बिटर भेलोसिटी यो फर्मुला हो। करेक्ट अप्सन रङ अप्सनमा यहाँ 2 गरिदिन्छ, यहाँ 2 गरिदिन्छ, यहाँ 3 गरिदिन्छ। डिफ्रेन्ट रङ अप्सन बनाइदिन्छ। यो करेक्ट अप्सन यो भयो, एउटा करेक्ट अप्सन यो भयो। यो डाटा भयो। एक्जाममा सोध्ने डेरिभेसन होइन, डाटा सोध्छ हो। क्लोजको लागि कति स्पिड हुन्छ, रुट ओभर जीआर हुन्छ, रुट ओभर जीआर हुन्छ, यो हुन्छ, यस्तै सोध्छ डाटा। त्यस्तै टाइम पिरियड अफ सेटेलाइट। टाइम period of satellite. Time period capital T लेख्छौं। distance by speed. distance by speed यो फर्मुला हुन्छ। किन त s is equal to vt। t भनेको s by v हो। t भनेको s is equal to vt। एउटै स्पिडमा घुमिरहन्छ। त्यो एउटै स्पिडमा घुमेको बेलामा यो फर्मुला युज गर्न पाउँछ। t भनेको s by v हो। डिस्टेन्स बाइ स्पिडले टाइम टेकिङ दिन्छ। डिस्टेन्स कति छ त्यो हेर्नु। डिस्टेन्स चाहिँ यो 1 रोटेसनको टाइम
1 रोटेसनमा सर्कम्फरेन्स ट्राभल गर्छ 2 पाई r। टाइम पिरियड भनेको एकचोटी घुम्न कति टाइम लाग्छ त एकचोटी घुम्दाखेरि कति डिस्टेन्स ट्राभल गर्छ त 2 पाई r डिस्टेन्स ट्राभल गर्छ। त डिस्टेन्स यो पुरै सर्कुलर ट्र्याक चाहिँ 2 पाई r सर्कुलर ट्र्याक। त 2 पाई r स्पिड कति छ v नट, स्पिड चाहिँ v नट छ। 2 पाई स्मल r भनेको r प्लस h हो। v नट को फर्मुला यहाँ लेखेको छ हामीले। v नट को फर्मुला रुट ओभर gm बाई r प्लस h। यो फर्मुला चाहिँ v नट को फर्मुला हो। टाइम पिरियड t इज इक्वल टू 2 पाई यो r प्लस h लाई मैले स्क्वायर गर्दिनु। r प्लस h लाई स्क्वायर गर्यो भने रुट पनि गर्नुपर्छ अनि मात्रै ठीक रहन्छ। यहाँ स्क्वायर छैन, स्क्वायर गरेपछि रुट गर्ने हो। डिनोमिनेटरमा एज इट इज यो पार्ट एज इट इज लेख्नु gm डिवाइडेड बाई r प्लस h। यसलाई माथि लग्यो भने क्यू भइहाल्छ। टाइम पिरियड इज इक्वल टू 2 पाई कमन रुट सबलाई एउटै रुटमा राख्ने। यो माथि गयो भने r प्लस h को स्क्वायर लेख्ने q डिवाइडेड बाई gm यसरी लेख्ने डिवाइडेड बाई gm। टाइम पिरियड यो अर्थ को रेडियसमा डिपेन्ड हुन्छ, हाइट अफ सेटेलाइटमा डिपेन्ड हुन्छ, मास अफ प्लानेटमा डिपेन्ड हुन्छ। अब चाहिँ टाइम इफ h इज 36,000 किलोमिटर 36,000 किलोमिटर युज गर्नु। 36,000 किलोमिटर इफ भनेको सेटेलाइट पार्किङ अर्बिटमा छ, 36,000 किलोमिटर माथि छ। यो भनेको 36 into 10 power 6 मिटर माथि छ। अर्थ को रेडियस हुन्छ 6400 किलोमिटर। यो भनेको 6400 into 10 power 5 मिटर छ। मास अफ द अर्थ 6 into 10 power 24 kg छ। यो सबै डाटाहरु यसमा राख्ने। यो जम्मै डाटा यो फर्मुलामा सेट गर्ने। कति टाइम पिरियड आउँछ। The time period is equal to 2 pi root over r plus h। r भनेको 64 into 10 power 5 plus h। यहाँ r छ, यहाँ r छ, यहाँ h छ। h कति छ 36 into 10 power 6। पुरैको क्यूब गर्ने, पुरैको क्यूब फर्मुलामा अनुसार डिवाइडेड बाई g 6.67 10 minus 11 m 6 into 10 power 24। यसलाई सल्भ गर्यो भने 24 into 3600 सेकेन्ड आउँछ। यसलाई यो भनेको 24 आवर हो। टाइम पिरियड फर सेटेलाइट इन पार्किङ अर्बिट को लागि टाइम पिरियड of satellite in parking orbit। Parking orbit parking orbit 24 hour यस्तो satellite such satellite is known as geostationary satellite। such satellite is known as geostationary। अर्थबाट स्टेशनरी देखिन्छ geostationary satellite। याद राख्नु। आज टाइम सक्यो, बाँकी कुरा अलिकति बाँकी छ 10% जति, त्यो हामी नेक्स्ट डे गर्छौं। आजलाई यति हो। ल यो बुझ्यो कि बुझेन? यस अर नो? बुझ्यो? यस। ल ठीक छ। इट्स ओके। नेक्स्ट डे वी शैल डिस्कस फर्दर। आजलाई हामी यति गरौँ। बाइ बाइ। म आज 8:30
अब